हेलो गाइज व्हाट्स अप दिस इज सागर अनि आज हामी कुरा गर्दैछौँ क्यालकुलेसन कसरी गर्ने प्रोग्रामिङबाट भनेर होइन जसको लागि चाहिँ म हल्का तपाईँहरूलाई बुझ्नको लागि कन्सेप्ट बुझाउनको लागि रियल वर्ल्डमा लिएर जाँदैछु जसमा चाहिँ हामी दराज भन्ने वेबसाइट खोलिरहेछौँ र चाहिँ यहाँ के देखाइरहेछ त भन्दाखेरि 900 रुपियाँ पर्ने अङ्कित मूल्य अर्थात् मार्क प्राइस चाहिँ उसले के गरिरहेछ 900 रुपियाँ राखिरहेछ अनि बेचेको छ 750 रुपियाँमा अर्थात् सेलिङ प्राइस छ 750। अब यो पर्सेन्टेज कति आयो त होइन यो हामी क्यालकुलेसन कसरी गर्ने यो 17% उसले कसरी निकाल्यो हुन त हामीलाई थाहा छ फर्मुला हामी पढिसकेका छौँ होइन यसलाई नै हामी के गर्दैछौँ एप्लाई गरेर यहाँ निकाल्दैछौँ हामी 17% कसरी निकाल्ने त्यसको बारेमा कुरा गर्दैछौँ र सबभन्दा सुरुमा चाहिँ म एउटा डिस्काउन्ट भन्ने discount.js भनेर एउटा मैले बनाएँ फाइल जसमा हामी कुरा गर्नेछौँ डिस्काउन्टको बारेमा। तर सबैभन्दा सुरुमा म के भन्छु भने कुनै पनि आइटमको एउटा आइडी हुन्छ नि त होइन। सो आइडी बनाउनको लागि हामी भेरिएबल युज गर्दैनौँ आइडी राख्नको लागि, किनभने आइडी भनेको चेन्ज हुने कुरा होइन नि त, यो कन्स्ट्यान्ट रहने कुरा। त्यही कारण हामीले सिकेका मध्ये भार, कन्स्ट अनि त्यसपछि लेट यो तीनवटा भेरिएबल्समध्ये हामी कुनलाई चाहिँ मान्ने त भन्दाखेरि युज गर्ने त भन्दाखेरि हामी कन्स्ट युज गर्छौँ, किनभने हामी कन्स्ट्यान्ट बनाउँदैछौँ नि त होइन। कन्स्ट आइडी आइटम आइडी भनेको है होइन। ओके, यसको लागि मैले राख्थेँ ABC 1 2 3। अब कन्स्ट नै किन प्रयोग गर्ने त भन्दाखेरि किन प्रयोग गर्ने भन्दाखेरि अब यहाँ हेरौँ हामी यसलाई म फेरि यसको भ्यालु म चेन्ज गर्न खोजेँ कि इरर देखाइदिन्छ कि यो त कन्स्ट्यान्ट हो भनेर भनिदिन्छ क्या जाभास्क्रिप्टले होइन। सो यसलाई चाहिँ हामी युज गरौँ भनेर भन्छु। नर्मली हामी यसलाई यहाँ के आइरहेछ यसलाई म हटाइदिएँ। सो अब हामी जाउँ नोटले मैले सुरु गरेँ, त्यसपछि discount.jsमा युज गरेँ। त्यसपछि अब यहाँ के भइरहेछ त भन्दाखेरि नि गाइज है असाइनमेन्ट टु कन्स्ट्यान्ट भेरिएबल। अब कन्स्ट्यान्ट भेरिएबल किन असाइन गरेको भनेर यसले भनिरहेछ क्या होइन। सो यसरी हामीलाई थाहा हुन्छ कि ए मैले त कन्स्ट्यान्टलाई चेन्ज गर्न आँटेको रहेछु त भनेर। अनि यतिखेर हामीलाई सट्ट दिमागमा आउँछ कि यो त कन्स्ट्यान्ट हो त्यो यसलाई चेन्ज गर्नु हुँदैन होइन। यसरी चाहिँ हामीलाई थाहा पाउन सकिन्छ कुनै पनि चेन्ज गर्नु नहुने कुराहरू। त्यसको लागि हामीले कन्स्ट भनेर चाहिँ अगाडि डिफाइन गर्छौँ र अरू भेरिएबल्सलाई चाहिँ हामी भार नै युज गर्नेछौँ। सो आज हामी कुरा गर्दैछौँ यहाँ के त भन्दाखेरि यदि बिसक्नुभयो भने अङ्कित मूल्य सेलिङ प्राइस। अब यो दुईवटा कुरा हामीलाई थाहा छ, यो पर्सेन्टेज निकाल्नु पर्नेछ। सो यहाँ चाहिँ हामी हेरौँ भार मार्क प्राइस इज कल्स टु कति छ 1200 अनि अर्को भेरिएबल छ सेलिङ प्राइस उसले कति देखाइरहेछ त्यहाँ भन्दाखेरि 750 देखाइरहेछ। अब हामीलाई क्यालकुलेसन गर्नुपर्ने छ भार डिस्काउन्ट पर्सेन्टेज। डिस्काउन्ट पर्सेन्टेज हामीलाई निकाल्नुपर्छ। त्यसको लागि हामीलाई फर्मुला थाहा छँदैछ होला, पहिला हामी पढिरहेछौँ, थाहा छैन भने म भनिदिइहाल्छु होइन। हामी सुरुमा ब्राकेटबाट स्टार्ट गरौँ। मार्क्ड प्राइस भनेको चाहिँ अङ्कित मूल्य यतिमा बेच्छु है भनेर 900 सरी यहाँ 900 छ है, त्यहाँ हामी यहाँ 1200 राखेछौँ। 900मा बेच्छु है भनेको छ होइन। अब यो 900बाट चाहिँ हामी के गर्नु पर्यो, सेलिङ प्राइस उसले कतिमा बेच्छु भनेको छ भन्दाखेरि 750मा बेच्छु भनेको छ नि त होइन। सो मार्क प्राइसबाट सेलिङ प्राइस हामीले निकाल्यौँ। यसलाई चाहिँ हामी यो भनेको डिस्काउन्ट रुपैयाँ हो होइन। यसलाई चाहिँ हामी मार्क प्राइसले नै फेरि के गर्छौँ डिभाइड गऱ्यौँ। अब यहाँ नै प्यारेन्थेसिस राखिदिउँ। ओके, डिभाइड गऱ्यौँ अनि यसलाई अब इन्टु 100 गरिदिउँ भने यो के हुन्छ त डिस्काउन्ट पर्सेन्टेज हुन्छ। ओके, हुन्छ कि हुँदैन त हामी हेरौँ। console.log गरेर हामी डिस्काउन्ट पर्सेन्टेज भनेर भनौँ। त्यसपछि यसलाई मैले सेभ गरिदिएँ। हामी यहाँ जाउँ, त्यसपछि रन गरिदिएँ। अब यहाँ कति आयो त भन्दाखेरि 16.6666 पो हुँदो रहेछ त है। हामीलाई त दराज ढाँडे जस्तो छ 17% भनेको छ। कसरी निकाल्यो होला त यो है। अब यसको लागि म फेरि एउटा भेरिएबल्स बनाउँदैछु डिस्काउन्ट पर्सेन्टेज फाइनल। अब के किन फाइनल हो त होइन, फाइनल भने मैले त्यसपछि यसलाई हाम्रो एउटा लाइब्रेरी छ म्याथ भन्ने होइन जाभास्क्रिप्टमा। सो म्याथ भनेर युज गरेँ। त्यसपछि राउन्ड भनेर एउटा मेथड छ। अब यो भित्र चाहिँ म के लगाइदिन्छु भन्दाखेरि जुन हाम्रो डिस्काउन्ट डट वाला आइरहेको थियो त्यो भ्यालु त यहाँ छ नि त अहिले होइन।
डिस्काउन्ट पर्सेन्टेज भन्ने यो भेरिएबल यो हो कि होइन गाइस, योलाई ठक्क यसलाई हामीले यहाँ डिस्प्ले गर्दाखेरि 16.66 निकाल्यो नि त। अब यसलाई नै हामी यहाँभित्र हालिदिउँ, एउटा मेथडभित्र हालिदिउँ। त्यो मेथडले के गरिदिन्छ त भन्दाखेरि कन्भर्ट गरेर चाहिँ निकालिदिन्छ। हो कि होइन त, कन्भर्ट गर्यो कि गरेन त होइन। सो यसको लागि हामी यहाँ लग थिच्छौँ, त्यसपछि डिस्काउन्ट पर्सेन्टेज फाइनल है, मैले यसो गरिदिएँ। त्यसपछि यहाँ धेरै मेस भइसकेको छ, सो क्लियर गरिदिएँ अनि मैले रन गरिदिएँ। 17 आयो कि आएन होइन, आयो नि त, यसरी कन्भर्ट गरे रहेछ क्या त्यसले होइन। ओके, अब यहाँ मैले प्लस गरिदिएँ। अब प्लस गरेपछि यहाँ केही कुरा लेख्न पनि पाइन्छ, पर्सेन्टेज अफ भनेर पनि लेख्न सकिन्छ नि त होइन। त्यसरी गर्दा पनि हुन्छ, हो कि होइन त, हेरौँ हामी 17% अफ यसरी लेख्न सकिन्छ। अब यो प्लसको ठाउँमा हामी प्लस लेख्नु मन लागेन, कमा पनि लेख्न सकिन्छ होइन। काम गर्छ गर्दैन हेरौँ है त। 17% अफ काम गरिरहेछ, कमाले पनि काम गर्दो रहेछ। अब हामीलाई टोटल यो माथिदेखिको आइडी कति हो, मार्क प्राइस कति हो, सेलिङ प्राइस कति हो, डिस्काउन्ट होइन पर्सेन्टेज कति हो, त्यो हामी सरासर लेख्नको लागि हामी के गर्नेछौँ, कन्सोल डट लग, त्यसपछि अब हामी आइटम आइडी गऱ्यौँ, त्यसपछि यसलाई म बाहिर निकालेँ, प्लस गरेँ, त्यसपछि आइआइडी भनेर राख्थेँ होइन। अनि फेरि मैले कन्सोल डट लग गरेँ, त्यसपछि अर्को के छ मार्क प्राइस भनेर लेखेँ, त्यसपछि यसलाई यस्तो दिएँ अनि फेरि प्लस लेखेँ अनि मार्क प्राइस लेखेँ। अब सेलिङ प्राइस लेख्दा पनि अर्को लाइन लेख्नुपर्छ, ब्ला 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 होइन गाइज, यस्तै हो नि त। अब यसरी नै गर्ने। अब यहाँ चाहिँ सरी सेभ गरेको छु नि, त्यही कारण यहाँ डिस्प्ले भएन। यसलाई म क्लियर गरिदिन्छु अनि म यसलाई रन गरिदिन्छु। अब के हुँदैन, आइटम आइडी यति, मार्क प्राइस यति होइन। अनि त्यसरी देखाइरहेको छ नि त, लाइन बाई लाइन यसरी हामीले प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। तर म तपाईँहरूलाई अर्को मेथड पनि भन्दैछु, विच इज सो फ्लेक्सिबल मेथड के। यसलाई हटाइदिएँ अनि यो जुन जति पनि यो छ नि कन्सोलवाला कुरालाई पनि मैले हटाइदिएँ। अब एउटै कन्सोलबाट हामी धेरै कुरा कसरी प्रिन्ट गर्ने त त्यसको बारेमा हेर्नेछौँ। कन्सोल डट लग, त्यसपछि प्यारेन्थेसिस अभियसली राख्न परिहाल्यो होइन। तर म यसलाई बिचमा राखेँ, ब्राकेटको बिचमा कर्सरलाई, त्यसपछि मैले इन्टर थिचेँ होइन। इन्टर थिच्दा गएपछि यहाँ खाली ठाउँ बन्यो। अब म यहाँ के लेख्छु त, सरी अझै के गर्छु भने म कन्ट्रोल जेड अब यहाँभित्र सबै कुरा एकै ठाउँ कन्सोलबाट प्रिन्ट गर्नको लागि हामी टिल भन्ने यसरी होइन, यो चाहिँ 1 को अगाडितिर छ होला, नम्बर 1 को अगाडि तपाईँहरूको किबोर्डमा होइन। सो मैले यसरी थिचेँ। अब यसलाई चाहिँ मैले इन्टर गरेँ। अब इन्टर गरिसके पछाडि अब चाहिँ मैले जे पनि लेख्न सक्छु होइन। आइटम आइडी त्यसपछि अनि जस्ट भेरिएबल प्रिन्ट गर्नको लागि चाहिँ हामी यति मात्रै अब यहाँभित्र लेखिदिने हो क्या, आइडी होइन। अब त्यसपछि मार्क प्राइस, त्यसपछि डलर अनि के त भन्दाखेरि हाम्रो मार्क प्राइस है, मार्क प्राइस। ओके, अर्को हामी सेलिङ प्राइस डलर, मार्क प्राइस, सेलिङ प्राइस। ओके, सेलिङ प्राइस अगाडि हामी यसलाई रु पनि लेखिदिन सक्छौँ होइन, रु यहाँ रु होइन। अब यहाँ हामी के लेखिदिन सक्छौँ, डिस्काउन्ट पर्सेन्टेज गरेँ मैले। त्यसपछि कहाँ छ डलर, ओके डलर डिस्काउन्ट पर्सेन्टेज फाइनल। रियल वर्ल्डमा काम गर्दाखेरि यसरी लामो भेरिएबलको नाम हुँदाखेरि नै राम्रो हुन्छ, किनभने ठक्क बुझिन्छ नि त होइन। सर्ट भेरिएबल लेख्ने बानी तपाईँहरू नगर्नु होला है, पर्सेन्टेज अफ। ओके, मैले यति भने, त्यसपछि यसलाई मैले क्लियर गरिदिएँ। अब है आइटम आइडी यति छ, मार्क प्राइस यति छ, सेलिङ प्राइस रु यति छ, डिस्काउन्ट पर्सेन्टेज 70% अफ
अब यसरी चाहिँ दराजले गरिरहेको रहेछ क्या हैन, हामीले त्यो कुरो थाहा पायौँ नि त। सो गाइज आजलाई चाहिँ यति नै होइन, आज हामी धेरै कुरा सिक्यौँ होला, कसरी क्यालकुलेसन गर्ने त्यसको बारेमा पनि सिक्यौँ होइन, कसरी प्रिन्ट गर्ने एकै ठाउँमा त्यसको बारेमा नि सिक्यौँ होइन, कन्स्ट आइडी भनेको के हो, कन्स्ट कस्तो अवस्थामा प्रयोग गरिन्छ त्यो पनि हामीले सिक्यौँ। सो अर्को भिडियोमा हामी धेरै इन्ट्रेस्टिङ कुरा सिक्नेछौँ। टिल देन टेक केयर, बाई।